7 बारहरू याद गर्ने सूत्र इर वर ह्वासु मोक खुम थो। यो इल भनेको चाहिँ बार हो। जस्तै इर यो इल आइतबार, वर यो इल सोमबार, ह्वा यो इल मङ्गलबार, सु यो इल बुधबार, मोगो इल बिहिबार, खुम्मो इल शुक्रबार, थो यो इल शनिबार। हामीले सिनो कोरियन नम्बर जान्यौँ भने 12 सम्म हामीले 12वटा महिनाहरू सजिलै जान्न सक्दछौँ। जस्तै वल भनेको महिना, जस्तै सूत्रको लागि इल इ साम्सा ओ युग छिल फाल खु सिप सिविल सिबी। जस्तै इल वल जनवरी, इ वल फेब्रुअरी, साम वल मार्च, सा वल अप्रिल, ओ वल मे, युक्वल भन्ने चाहिँ जुन, छिरवल जुलाई, फारवल अगस्त, खुवल सेप्टेम्बर, सिवल अक्टोबर, सिबिरल नोभेम्बर, सिबिवल डिसेम्बर।